नमस्ते हजुर. नमस्ते बाबु. नमस्ते. हजुरको शुभ नाम के रहेको छ? मेरो शुभ नाम चाहिँ रमा देवी खत्री हो. हजुर कति वर्ष पुग्नुभयो? पुगेँ त एकसाठी वर्ष पुगेँ. तपाईँको बाबा र मम्मीको नाम भनिदिनुहोस् न. मेरो बाबा मम्मीको नाम, मेरो बाबाको पदमबहादुर कार्की हो, मेरो मम्मीको कोलमाया कार्की हो. तपाईँको बिहे भएको छ? भएको छ नि. तपाईँको कतिवटा छोराछोरी छन्? मेरो दुई भाइ छोरा छन्. त्यो दुई भाइ छोराको बिहे भएको छ? भएको छ. नाति नातिनी, दुई तिन नातिनी छन्. कान्छाको नातिनी अलिक भएको छैनन्. तपाईँले पहिलाको समयमा शिक्षा लिनुभएको थियो? लिउँ न, हामीले उति बेला लिँदैनथे. छोरी मान्छेलाई पढाउनु हुँदैन भन्थे. हजुर हजुर, आफ्नो घर कुन सन्तानमा पढ्नुहुन्छ? म अब सन्तानमा चाहिँ अब साइँ र साइली भन्थे उहिलेका जमानामा. अहिले अब नामबाट बोलाउँछन्. उति बेला जेठा जेठी, माइला माइली भन्थे. अब म साइली परे. तपाईँको घरमा कति भाइ दाजु बहिनी थिए? मेरो घरमा चाहिँ दाजु बहिनी भनेको तिन बहिनी दिदी बहिनी थियौँ, अनि एक भाइ दाजु हुनुहुन्थ्यो. तपाईँको स्वास्थ्यमा केही समस्या रहेको छ? अब स्वास्थ्यमा समस्या त कति छ नि. अब गर्नु भने त केहीले पुग्दैन होला अहिले. अब र पनि यसो आफूले सहन सक्नेसम्म चाहिँ समस्या पचाइराखेको छु. तपाईँको कति वर्ष हुन्छ? कति वर्षमा बिहे भएको थियो? खोइ बिहे भएको त अब मेरो उमेर त अब 18 भएको थियो उति बेला. 18 वर्षमा बिहे गरेको. तपाईँको थोरै बाल्यकालको बारेमा भनिदिनु न. उति बेला त अब हामी त धेरै दुःख गऱ्यौँ नि. घाँस काट्थ्यौँ, गोबर छोड्थ्यौँ. बुहारी मान्छे भन्थे, बुहारीको मात्रै नाम आउँथ्यो. मेलै पात मात्रै हिँड्थ्यौँ. अनि अब जुठो भाँडो घर लिपन पोतन ढिकी जाँतो गर्न लाउनुहुन्थ्यो सासू ससुराले. सासू ससुराले केही काम सघाउनुहुन्थ्यो कि? होइन, हामीलाई सघाउनुहुन्न थियो. घरको यसो हलो जोत्ने काम गर्नुहुन्थ्यो. अनि अब हामीले आली काट्नु पर्थ्यो, कोदाले मात्रै चलाउनु पर्थ्यो. के सघाउनु, सासूले भात पकाएर खुवाउनुहुन्थ्यो हामीलाई. तपाईँ इन्टरभ्यू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ. ल त बाबु, हुन्छ.